दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज भनिएको मन्त्री परिषदको बैठक बस्न नसकिने भएको छ। भर्खरै प्राप्त जानकारी अनुसार दलहरू बीच सहमति हुन नसक्दा, छलफल हुन नसक्दा आज बस्ने भनिएको मन्त्री परिषदको बैठक भोलि बिहान 9 बजेसम्मको लागि सारिएको छ। मन्त्री परिषदको बैठक बस्न नसक्दा प्रदेश प्रमुखहरूको नियुक्ति र अस्थायी राजधानी तोक्ने विषय अझै केही दिन कुर्नुपर्ने भएको छ। विभिन्न पत्र पत्रिकाहरूले पनि अब खुलेरै लेख्न थालेका छन् प्रधानमन्त्री शेरबहादुर देउवाको सत्ता लम्ब्यानको अर्थ र पुष्ट्याइको बारेमा। के कति कारणले सत्ता लम्ब्याउने कार्य भइराखेका छन् र यो कार्यले चाहिँ अन्तत्वगत वा कसलाई घाटा हुनेछन् भन्ने कुराको पनि पत्र पत्रिकाहरूलाई र यो सञ्चार जगतले अब लेखाजोखा गर्न थालेका छन्। नेपाली कङ्ग्रेसभित्रै पनि कतिपय असन्तुष्टिहरू पनि बाहिरै छताछुल्ल भएको देखिन्छ। नेपाली कङ्ग्रेसको मार्च 4 गते केन्द्रीय समितिको बैठक बोलाइएको छ आगामी कार्यदिशा तय गर्नको लागि। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री सोम प्रसाद पाण्डे। हामीसँग हुनुहुन्छ त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य बद्री पाण्डे। दुवैजनालाई स्वागत। बद्रीजीबाट कङ्ग्रेस अहिलेको अवस्थामा रक्षात्मक हुँदै सत्ता लम्ब्याउन चाहेको भने आरोप अब पत्र पत्रिकाहरूले पनि लगाउन थालिसके। कङ्ग्रेसको बुझाइमा अझै पनि जुन मत र मतादेश र जनादेश प्राप्त भएको छ अहिलेको नयाँ, त्यसलाई स्वीकार्न कठिन भएकै हो भन्ने कुराको योभन्दा बढी चाहिँ हामीले पुष्टि गरिराख्नुपर्छ। प्रारम्भदेखि नै छलफल निर्वाचनको परिणाम आउनुसँगै कता केन्द्रित हुन थाल्यो भने नेपाली काङ्ग्रेस पराजित भयो। नेकपा एमाले लगायतको वाम गठबन्धनले जित्यो। यसको अर्थ तुरुन्तै बालुवाटारबाट शेरबहादुर देउवा बाहिर निस्किनुपर्ने, जहाँ हुनुहुन्छ खोजेर ल्याएर चाहिँ भए पनि केपी ओलीलाई बालुवाटारभित्र छिराइदिनुपर्ने, यो ढङ्गले प्रारम्भ भयो सुरुदेखि नै। यो हारेको पार्टी होस् अथवा जितेको पार्टी होस्, प्रधानमन्त्री को पार्टीले जित्दैमा बसिराखे पनि हुने, हार्दैमा चाहिँ निस्किहाल्नुपर्ने, गलहत्याउनै पर्ने भन्ने हुँदैन। प्रधानमन्त्री संवैधानिक हिसाबले नियुक्त हुनुभएको हो, संविधान अनुसार नियुक्त हुनुभएको हो र संविधान अनुसार उहाँले छोड्ने हो। तर सुरुदेखि म तपाईँलाई आग्रह गरौँ, सुरुदेखि छलफल यसरी केन्द्रित भयो कि 21 गते साँझ रिजल्ट आउँदा नआउँदै उहाँले छोडिहाल्नुपर्ने, अर्कोलाई ल्याएर राखिहाल्नुपर्ने, त्यो त होइन नि। त्यसका लागि एउटा निश्चित संवैधानिक प्रक्रिया हुन्छ। संवैधानिक प्रक्रियाको बाटोबाट जाउँ हामी भनिरहेका छौँ। प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति पनि हो। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री वाम गठबन्धन भनेको उहाँलाई पनि थाहा थियो, हामी सबैलाई, तपाईँ हामीलाई थाहा भए जस्तै थाहा थियो। नेपाली काङ्ग्रेसको जित आफैमा चाहिँ चुनौतीपूर्ण थियो, त्यो हामीले आकलन नगरेको विषय होइन। तर पनि राम्रो गरी बडो व्यवस्थापन पक्कीय दृष्टिकोणले, स्वच्छ र निष्पक्ष धाँधली रहित निर्वाचन सम्पन्न गर्ने दृष्टिकोणले, काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीले यो सरकारले निर्वाचन सम्पन्न गर्यो भनेर धन्यवाद दिनेसम्मको सहिष्णुता सद्भावसम्म नराखेर आजै हिँड्नुहोस्, हट्नुहोस्, 22 गते हट्नुहोस्, 21 गते हट्नुहोस्, त्यो तरिका जुन किसिमले उहाँहरूले त्यसले के गरिदियो भने, त्यसले म तपाईँलाई भनौँ, त्यसले आजको दिनलाई होइन कि आजको दिनसम्म आइपुग्दाका घटनाक्रमलाई हेर्ने हो भने सुरुमा राष्ट्रपतिलाई अध्यादेश जारी गराउने विषयमा ढिलासुस्ती गराइयो। राष्ट्रपतिलाई पनि अनावश्यक ढङ्गले चाहिँ एक प्रकारले चाहिँ दबाब दिने काम गरियो र जसले गर्दा राष्ट्रिय सभा निर्वाचनसँग सम्बन्धित अध्यादेश आउन नै ढिलाइ भयो। त्यसपछि निर्वाचन आयोगले के भन्यो भनेदेखि राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्न अब अध्यादेश आइसक्दा पनि कम्तीमा 40 दिन चाहिन्छ भन्यो उसले। अहिले कहाँ छ भन्दा सत्ता शेरबहादुर देउवा प्रधानमन्त्रीले छोड्दैमा छोडिने कुरा छैन। त्यसका लागि विशेष भूमिकामा को छ भने निर्वाचन आयोग छ। विशेष भूमिकामा को हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। उहाँहरूले चाहिँ सुरुमा अध्यादेश ल्याउने कुरामा ढिलाइ हुनु, पछि निर्वाचन आयोग आफैले के भन्यो भने राष्ट्रिय सभाको निर्वाचनका लागि
अब हामीलाई 40 दिनको समय चाहिन्छ। सबैको केन्द्रबिन्दुमा सरकार हो नि, सबैको केन्द्र यसको सहजीकरण गर्ने काम सरकारको निर्वाचन सम्पन्न भएको लगभग 40 दिन भन्दा बढी समय बितेको छ। तपाईकै तर्कमा आए म के रे निर्वाचन सम्पन्न सुन्नु 40 दिन भइसकेको अवस्थामा अहिले ठुलो दलको रूपमा आएको वाम गठबन्धनले असंवैधानिक तरिकाले कठालो समातेर प्रधानमन्त्रीलाई तल आऊ भनिराख्नु भएको छ जस्तो त छैन। तपाईँलाई म आग्रह गरौँ, 70 सालमा निर्वाचन मङ्सिर 4 गते सम्पन्न भएको, त्यो बेला प्रदेशसभाको गठन गर्नुपर्ने पनि थिएन, राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने पनि थिएन, संविधान सभाले सरकार बनाउनु पर्ने थियो, अरू केही गर्नुपर्ने नै थिएन। तर पनि सरकार बन्न कति समय लाग्यो भने 2 महिना 3 दिन लाग्यो, 2 महिना 4 दिन लाग्यो। मङ्सिर 4 गतेका दिन चुनाव भयो, माघ 27 गतेका दिन बल्ल सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। यो बिचमा चाहिँ यति धेरै चाहिँ वास्तवमा आरोपित गरियो नेपाली काङ्ग्रेसलाई, प्रधानमन्त्रीलाई आरोपित गरियो कि यो आरोप नै अस्वाभाविक थियो, अप्रत्याशित थियो। उहाँ जितेकै सरकार, उहाँको पार्टीले जितेकै भए पनि उहाँले प्रधानमन्त्रीबाट निस्किनु पर्थ्यो, फेरि चुनिनै पर्ने भए पनि, उहाँले हार्दा पनि हारेकोले उनीहरूले चाहिँ तत्काल छोडिहाल्नुपर्ने, केही निर्णय गर्न नसक्ने। यही प्रदेश प्रमुखकै तपाईँले अघि प्रसङ्ग ल्याउनु भयो, प्रदेश प्रमुखका सन्दर्भमा नेकपा एमालेको अध्यक्षले भन्नुभएको होइन, त्यो बेला के भन्नुभयो भने उहाँले जोसुकैले नियुक्ति गरेका प्रदेश प्रमुखबाट हामी शपथ ग्रहण लिन्छौँ, हामी शपथ ग्रहणै गर्दैनौँ भनेर भन्नुभयो। विषयलाई जटिल बनाउने, विषयलाई चाहिँ सल्टाउने, समाधान गर्नेतिर पनि जितेका दलहरू चाहिँ जितेका दलहरूमा त्यो खालको सहिष्णुता देखिएन, त्यो कारणले समस्या सुमजी तपाईँहरूलाई चाहिँ अलिक बढी हतारो भयो, त्यही भएर जति हतारो गर्नुभयो अझै चाहिँ प्रक्रियाहरू चाहिँ लम्बिँदै गयो। तपाईँहरूलाई उहाँले भने जस्तै असंवैधानिक तरिकाले तपाईँहरूलाई सत्ता चाहिएको जस्तो हतारो किन भन्नुभयो? असंवैधानिक भन्न मैले अब यसमा जनतामा जगजाहिर छ, मैले धेरै व्यक्त गर्नु पर्दैन। प्रजातन्त्रको लोकतन्त्रको मूल्य र मान्यता हुन्छ, जब जनमत नआइसकेपछि लोकतन्त्रमा त्यो हामीले पाठ पढाउनु पर्ने कुरा होइन। नेपाली काङ्ग्रेस लोकतन्त्रको पाठ पढाउँछ अरूलाई, तर आफूले चाहिँ त्यो लोकतन्त्र सम्झिँदैन। जब जनमत नपाइसकेपछि, जनताबाट त्यो खालको अभिमत नआइसकेपछि, त्यो त दोस्रो दिन उहाँले आह्वान गर्नुपर्ने थियो, छोड्नुपर्ने थियो। संवैधानिक व्यवस्था पनि छ र सँगसँगै लोकतन्त्रमा सबभन्दा ठुलो भनेको जनमत कुरा हो। जनमतबाट जब चाहिँ आफू अगाडि आउन सकिन्न, त्यसपछि सोच्नुपर्छ। त एउटा कुरा के छ भने नेपाली काङ्ग्रेसको यो नियति, यो खालको चाहिँ जुन खालको उहाँहरूको चाहिँ सोच छ, त्यो अत्यन्तै गलत छ। विगतदेखि अहिले मात्रै होइन, तपाईँ हेर्नुभयो भनेदेखि 2067 साल चैत 27 गते निर्वाचन भएपछि वैशाखको 7 गते सम्पूर्ण परिणाम आएको छ। तर नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला वैशाख, जेठ, असार, साउनको 19 गते मात्रै ठुलो दबावपछि, पार्लियामेन्टको दबावपछि मात्रै सत्ता छोड्नु भएको छ। त्यहीँनिर इतिहास एमाले र माओवादी मिलेर ठुलो दबावपछि अनि सत्ता छोडिएको छ। अब अर्कोतिर हेर्नुभयो भनेदेखि 2052 सालको भदौ 12 गते मनमोहन अधिकारीले जुन संसद विघटन गर्नुभएको थियो, सर्वोच्चले त्यसलाई पुनर्स्थापित गर्यो, अनि गरिसकेपछि उहाँ अविश्वासको प्रस्ताव समेत पास गर्न नदिएर जुन बेलामा मनमोहन अधिकारी हेलिकप्टरको दुर्घटना परेर चाहिँ टिचिङ हस्पिटलको आइसियुमा हुनुहुन्थ्यो, त्यो पनि हतार गरेर उहाँलाई 24 गते सत्ता चाहिएको छ। आफूलाई चाहिँ सत्ता 24 गते चाहिने 12 गतेको फैसलापछि, तर 64 सालको चैत 27 गते सम्पन्न भएको निर्वाचन वैशाख 7 गते परिणाम आइसकेपछि 5 महिना लैबाउनु पर्ने काङ्ग्रेसलाई। 70 सालको कुरा गर्नुभयो मान्यजीले, तर त्यो पनि 70 सालको परिस्थिति फरक थियो। खिलराज देवीलाई हामीले चाहिँ मन्त्रीमण्डलको अध्यक्ष बनाएका थियौँ र चुनावी सरकार बनाएका थियौँ, हामीले त भनेका थियौँ त्यति बेला। सहिष्णुता पनि देखाउनु भएन तपाईहरुले, यति मात्रै भन्न चाहन्छु कि यदि उहाँमा राजनीतिक एउटा लोकतान्त्रिक, यदि उहाँसँग त्यो कुनै विषय लुकेको छ अथवा उहाँसँग छ भनेदेखि उहाँले यो कुरा हामीलाई यति बोल्न पर्ने होइन। यो मञ्च के अरे चाहिँ यो
टेलिभिजनमा आएर हामीले चाहिँ बहस गर्न सोमजी तपाईले भन्ने कुरै तपाईकै भनेको कुरामा मेरो कुरा के हो भने सुन्नुस् मलाई अर्को एउटा प्रश्न नेपाली कांग्रेसको यो चाहिँ न्यूनतम लोकतन्त्रमा तपाईहरुले कुरा गरेर न्यूनतम निर्वाचनमा हार जित स्वाभाविक प्रक्रिया भए पनि हारेको पार्टीले जितेको पार्टीलाई बधाई दिने र निर्वाचन सम्पन्न गरेको सन्दर्भमा एउटा पेचिलो अवस्थाबाट निर्वाचन सम्पन्न गरेको सन्दर्भमा तपाईहरुको दलले चाहिँ प्रधानमन्त्रीलाई कम्तीमा धन्यवाद र बधाई दिन सक्नु पर्दैन थियो बद्रीजीको चाहिँ गुनासो त जायज छ होइन नि हामी त देछौँ सबै ठिक छ तर एउटा नैतिक रूपमा आफूले सोच्ने हो भनेदेखि कुनै पनि राजनीतिक गले त्यसमा अझ लोकतन्त्रमा आधारित हामी चाहिँ व्यवस्थामा छौँ प्रजातान्त्रिक प्रजातन्त्रको आधारमा हामी चाहिँ उभिएका छौँ भने हामीले सोच्नु पर्थ्यो कि सुरुकै दिन जब चाहिँ जनताबाट अनुमोदित नभइसकेपछि त्यति बेला नै राजीनामा दिनु पर्थ्यो र चाहिँ नयाँ व्यवस्थाको चाहिँ बाटो ढोका खोल्नु पर्थ्यो यहाँ अनेक खालका चाहिँ हामीलाई लाग्छ लगाउने कुरा होला कहिले चाहिँ राष्ट्रपति कुरा आउँछ कहिले त्यो त उहाँहरूले बनाएको युद्ध प्रक्रियाबाट चाहिँ ढिला सुस्तीको निम्ति आज चाहिँ परिणाम अहिलेसम्म घोषणा भएको छैन कसको कारणले सरकारको कारणले कसको कारणले नेपाली काङ्ग्रेसको जुन खालको नेतृत्व छ त्यो नेतृत्वको कारणले चाहिँ निर्वाचन आयोग समेत अल्मलिएको छ निर्वाचन आयोग कमजोर देखिएको छ अहिले चाहिँ हामी दुखी छौँ कहाँनिर चाहिँ गएर फसेको छ राजनीति भन्दाखेरि अहिले अहिले तत्काल आवश्यकता के हो भने कम्तीमा न्यूनतम नेपाली काङ्ग्रेसको सत्ता लोलुपता सत्ता लालचले यी सबै कुरा भएका हुन् कानुनी व्यवस्था संवैधानिक व्यवस्था अनि हाम्रो चाहिँ भिजका कतिपय चाहिँ प्र्याक्टिसहरू यी सबै कुराले चाहिँ उहाँहरू सत्तामा बस्न चाहिँ सुहाउँदैन र हुँदैन तर बसिरहनु भएको छ हामीलाई पनि के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो चाहना भयो त्यो लोभ त्यो लालच भयो भनेदेखि चाहिँ ठिकै छ पनि भनेका छौँ हामीले आफ्नो प्रक्रिया पनि सुरु गरेका छौँ तर के छ निर्वाचन आयोगको कमजोरी र सँगसँगै उहाँहरूको चाहिँ सत्ता लुलुप्ताको कारणले लालचको कारणले गर्दा यो अवस्था आएको अझै लम्बिन्छ अझै लम्बिन्छ अब चाहना सक्नुहुन्छ उहाँहरू हिजै रेकर्ड छ गिरिजाप्रसाद कोइराला 2064 सालको निर्वाचनपछि 4 महिना त उहाँ कुर्सीमै बस्नुभयो नि त वैशाख जेठ असार साउन 4 महिना बसेपछि बल्ल धेरै दुःखले छोड्नु भएको छ तर बस्ने नैतिकता कुरा गर्नुहुन्छ भनेदेखि निर्वाचनमा पराजय भइसकेपछि उहाँले निर्वाचनको परिणाम आएको भोलिपल्ट राजीनामा दिनु पर्थ्यो छोड्नु पर्थ्यो तर छोड्नु भएन यो त हिजदेखिको नियत हो यो आज कुरा होइन यस विषयमा म न उहाँहरूलाई संविधानले कुनै खालको चाहिँ ठाउँ दिएको ठाउँमा उहाँहरूले चाहिँ त्यसलाई टेक्नुहुन्छ न जन्म टेक्नुहुन्छ उहाँहरूलाई चाहिँ बस सत्ता चाहिएको छ 2 दिन भए पनि त्यसको चाहिँ रसास्वादन गर्नु परेको छ यति मात्रै उहाँको कुरा हो चाहिँ अरू कुनै कुरा होइन यो नभएदेखि नैतिकताको हिसाबले जनताबाट त अनुमोदित नभइसकेपछि भोलिपल्ट उहाँले चाहिँ राजीनामा दिएर चाहिँ बाटो मार्ग सत्ता छोड्नै कठिन भयो त्यसो उहाँलाई कठिन भयो उहाँलाई भएको त्यही हो अब कहिले नपाउने जस्तो अनुभव गरेको हो कङ्ग्रेसले अब यो तहको छलफल म गर्न चाहन्न हामी यो सरकार चुनावी सरकार हो सरकारको दायित्व तपाईँले संविधान र कानुनमा हेर्ने हो कसैले चाहिँ आग्रह विशेषले सरकारको दायित्वलाई निर्देशित गर्न मिल्दैन सरकारको दायित्वलाई संविधानमा हेर्ने हो सरकारको दायित्वलाई कानुनमा हेर्ने हो यो सरकार चुनावी सरकार हो चुनावको एउटा सर्कल पुरा गर्नुपर्ने छ यो सरकारले हामीलाई प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ हामीसँग अनौपचारिक रूपमा पनि भन्नुभएको छ उहाँलाई एकछिन पनि यस्तो खालको सत्तामा बस्न कुनै रहर छैन कुरा के हो भनेदेखि निर्वाचनको एउटा सर्कल हामीले पुरा गर्नु पर्थ्यो स्थानीय तहदेखि प्रारम्भ भएको निर्वाचनको एउटा सर्कल 3 चरण हामीले स्थानीय तहको निर्वाचन गरेर भए पनि निर्वाचनसँग असहमत यो संविधानसँग असहमत संहितासँगै असहमत कतिपय पक्षहरूलाई चाहिँ पहिलो दोस्रो र तेस्रो चरणको स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गऱ्यौँ बडो धैर्यताका साथ बडो सहिष्णुताका साथ सद्भावका साथ 2 नम्बर प्रदेशमा समेत निर्वाचन सम्पन्न भयो र आज संघीयता नमान्नेहरू पनि यो निर्वाचनमा सहभागी भएका छन् र आज यो संविधान नमान्नेहरू पनि यो निर्वाचनमा सहभागी भएका छन् यो त्यो निर्वाचनलाई हामीले भव्यतापूर्वक सम्पन्न गरेका छौँ कतिपय दल नेकपा एमालेको शैलीले न स्थानीय निर्वाचन सम्पन्न थियो न 2 नम्बरमा त्यति धेरै चाहिँ उत्साहका साथ निर्वाचन सम्भव हुने स्थिति देखिन्थ्यो यो सरकारले चाहिँ सुरुमा प्रचण्ड हुनुहुन्थ्यो पछि चाहिँ हाम्रो सभापति प्रधानमन्त्री हुनुभयो र उहाँले यो रथलाई बडो होसियारीपूर्वक बडो सावधानीपूर्वक अगाडि लिएर जानुभयो र निर्वाचनको सर्कल सम्पन्न गर्ने क्रममै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो प्रदेश सभाको निर्वाचन सम्पन्न भयो हामीलाई संविधानले के पनि
निर्देशित गरेको छ भने निर्वाचन चुनावी सरकारलाई के पनि निर्देशित गरेको छ प्रतिनिधि सभा गठनको जुन 84 को 8 मा प्रबन्ध छ 165 जनाको प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभाको र 56 जनाको 7 वटा प्रदेशबाट हुने राष्ट्रिय सभाको निर्वाचन दुईटा निर्वाचन सम्पन्न भइसकेपछि अनि समानुपातिकको सूची बल्ल तयार गर्छ निर्वाचन आयोगले त्यो संविधानको व्यवस्था हो त्यो संविधानको व्यवस्था अनुसार अगाडि बढ्नुपर्ने र राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने प्रधानमन्त्री एउटा संविधानको कसम खाएको शपथ खाएको प्रधानमन्त्री च्युत हुनुहुन्न भन्ने हाम्रो पार्टीको निर्णय हो सत्ता लोलुपताको कुरा छैन नि प्रधानमन्त्रीले त्यो शपथ खानुभएको छ संविधानको शपथ खानुभएको छ अलपत्र छोडेर आधा निर्वाचन अलपत्र छोडेर जसरी माओवादी पार्टी विजयमा चाहिँ निर्वाचनको एउटा गठबन्धनको सरकारबाट चाहिँ अनायास चाहिँ अप्रत्याशित ढङ्गले सरकारमा त रहिरहन खोज्यो तर ऊ यो गठबन्धनबाट बाहिरियो त्यसरी प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचनको सर्कल पुरा नगरिकनै राष्ट्रिय सभासम्मको निर्वाचन सम्पन्न नगरिकनै प्रतिनिधि सभाको समानुपातिकको चाहिँ लिस्टै तयार नहुने निर्वाचन आयोगले दिन नसक्ने यो सर्कल पुरा गर्ने हिसाबले उहाँले चाहिँ कुनै तर्कका आधारमा तथ्यका आधारमा संविधानका आधारमा बोल्नु भएको छैन केवल पूर्वाग्रहका आधारमा के भन्नु भएको छ भने सत्ता लोलुपताको कुरा गर्नुभएको छ जहाँसम्म 64 सालको गिरिजाप्रसाद कोइराला ले सम्पन्न गरेको निर्वाचन र त्यो निर्वाचनमा पनि परिणाम चाहिँ अहिले उहाँहरूले व्याख्या गरे जस्तै हाम्रा लागि अप्रत्याशित परिणाम थियो त्यो बेला के थियो भनेदेखि अन्तरिम संविधानका कतिपय प्रबन्धहरू बडो विशेष प्रकारका थिए विशिष्ट प्रकारका थिए ती अन्तरिम संसद र अन्तरिम संविधानलाई अगाडि बढाउनका लागि शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि विशेष खालका चाहिँ व्यवस्थाहरू थिए जस्तो एउटा कुरा म तपाईँलाई भनिहालौँ त्यो बेला भन्दैलाई पनि म आग्रह गर्छु त्यो बेला के थियो भनेदेखि दुई तिहाई नपुगिकन कुनै पनि सरकार हटाउन सकिँदैन थियो त्यो बेला जुन अन्तरिम संविधानको प्रबन्ध थियो र अन्तरिम संसदलाई त्यति धेरै प्राधिकार थियो त्यो बेलाको संसदलाई जुन अन्तरिम संसद गठन भएको थियो निर्वाचन भयो संविधान सभाको निर्वाचन भइसकेपछि अब एउटा संसदीय पद्धतिमा संसदीय प्रणालीमा यदि दुई तिहाईबाटै सरकार दुई तिहाईबाट सरकार हटाउने प्रबन्ध कहीँ कतै संसदीय व्यवस्था भएको ठाउँमा हुँदैन राष्ट्रपति हटाउनलाई दुई तिहाई चाहिन्छ सभामुख हटाउनलाई दुई तिहाई चाहिन्छ तर प्रधानमन्त्री चाहिँ बहुमतले भन्छ 51% भन्छ प्रधानमन्त्री त्यो बेलाको प्रधानमन्त्री हाम्रो सभापति गिरिजाप्रसाद कोइरालाको के कुरा थियो भनेदेखि यो अन्तरिम संविधानका विशेष व्यवस्थालाई यदि हामीले संशोधन गरेनौँ भने भोलि जटिलता उत्पन्न हुन्छ यो सरकार गठन र विघटनको कुरालाई हामीले एक प्रकारको चाहिँ बहुमत मात्र बहुमत भए पुग्छ भन्ने लगायतका उहाँका केही विशिष्ट खालका चाहिँ संसदीय मर्यादा संसदीय मूल्य मान्यता र संसदीय प्रणाली संसदलाई सर्वोच्च बनाउने कोणबाट चाहिँ उहाँ चाहिँ उहाँले चाहिँ एउटा अभिभावकत्व निर्वाह गर्न खोज्नु भएको थियो त्यो बेला माओवादी पार्टी अलिक पछाडि गयो होइन बडो उग्रताका साथ माओवादी पार्टी आएको थियो अनि सहमति हुनका लागि समय लागेको थियो त्यो बेलाको समय पनि चैत्रमा चुनाव भयो र साउनसम्मको यो समय पनि गिरिजाप्रसाद कोइरालाका लागि बडो यातनाका समयहरू थिए सत्ता लोलुप्ता भनेर सत्ताको उन्माद सत्ता सञ्चालन गर्ने सत्ताबाट फाइदा लिने समय थिएन म अहिले पनि आग्रह तपाईँहरूले भने जस्तै विषयवस्तुहरूले जति विषयान्तर गरे पनि र जति घुमाएर कुरा गरे पनि सरकारको मातहतमा र दैनिकी रूपमा गर्नुपर्ने अति आवश्यक कार्यहरूका लागि सरकारले सहमति खोज्नै पर्छ र प्रतिपक्षीसँग खास गरिकन चाहिँ प्रदेश प्रमुख र अहिलेको अति आवश्यक चाहिँ अस्थायी राजधानी घोषणा गर्नको लागि सधैँ चाहिँ अर्को क्याबिनेट कुर्नुपर्ने सधैँ अर्को क्याबिनेट कुर्नुपर्ने अवस्थाबाट हामी कहिलेसम्म चाहिँ गुज्रिरहने भने म तपाईँलाई भनौँ मैले अघि पनि भनिसकेँ तपाईँलाई सम्झना छ कि छैन दाइलाई सम्झना छ कि छैन केपी ओलीले के भन्नुभएको छ भने यो सरकारले बनाएका प्रदेश प्रमुखबाट हामी शपथ ग्रहण लिँदैनौँ शपथ ग्रहण गर्दैनौँ जो कोहीसँग शपथ ग्रहण लिन हामी कहाँ तयार हुन्छौँ भनेर बोलेको तपाईँ हामीलाई सम्झना छ नि त्यो भन्नुभएको छ कुन त्यसैले प्रधानमन्त्रीले सहमति खोज्नुभएको हो उहाँहरूको पनि मेन्डेट खोज्नुभएको उहाँहरूको पनि विश्वास खोज्नुभएको हो
पटक पटक बैठक बोलाउनु भएको छ। त्यसो हो भने अस्थायी राजधानीको कुरा चाहिँ निर्णय नभइकनै म यो टुङ्ग्याइहालु, अस्थायी राजधानीहरू तोक्ने कुराको निर्णय नभइकनै बाहिर समाचार आयो, समाचार आयो र समाचार आएकै आधारमा विभिन्न ठाउँमा आन्दोलनहरू चाहिँ चर्किन थाल्यो। त्यसैले के हो भने प्रदेश प्रमुखहरू तोक्ने विषय पनि प्रतिपक्षी दलको अब जितेका विजयी दलहरूको चाहिँ म्यान्डेट विश्वास र उहाँहरूको चाहिँ सम्मति लिन खोज्नु भएको प्रधानमन्त्रीले, प्रदेशको अस्थायी नै सही राजधानी तोक्ने सन्दर्भमा पनि दुई किसिमले एउटा प्राविधिकहरूसँग पनि छलफल र सहमति गर्नु पऱ्यो, विज्ञ विशेषज्ञहरूसँग पुराना रिपोर्टहरू छन् त्यसलाई पनि आधार मान्नु पऱ्यो। दोस्रो भोलि चाहिँ साँच्चै नै जटिलता हुने हो भने एउटा नेपाली काङ्ग्रेसले अथवा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले मात्रै धानेर त हुँदैन, सबैको सहमति पनि नगरिदिने। बिल्कुल यसमा म क्लियर गर्न चाहन्छु, जुन धारा 84 कुरा गर्नुभयो, धारा 84 अनुसार सरकारले के आज चाहिँ निर्वाचन सम्पन्न भएको एक महिना छ दिनपछि पनि निर्णय गर्न नसक्ने भनेपछि त्यहाँबाट त्यो चाहिँ कमजोरी के हुन्छ? यो त सरकारले निर्वाचन सम्पन्न गर्नुभन्दा पहिले नै तोकिसक्नु पर्थ्यो, प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी यो पहिले तोक्नुपर्ने होइन? अनि अहिले चाहिँ आएर लिङ्गरिङ गरेर सत्ता लम्ब्याउनुको निम्ति धारा 84 टेक्दै त्यसपछि गएर चाहिँ अनेक खालका बखडाबाजी निकाल्दै बाहनाबाजी निकाल्दै अनि त्यसपछि सरकार बसिरहने खालको सोच होइन, आफन्तहरूलाई आफ्ना मान्छेहरूलाई चाहिँ त्यो पैसा बाँडेर सारा कुरा चाहिँ त्यो सत्ताको चाहिँ पुष मशान्तको चौमासिक निकासा छ अहिले चाहिँ असोज मशान्त अनि पुष मशान्त, यहाँ त धेरै कुरा लुकेको छ, यो यतिकै सामान्य कुरा छैन। आज हामीले त्यही देखेका छौँ त्यसकै निम्ति लम्ब्याइएको, तर धारा 84 कुरा गर्नुहुन्छ भनेदेखि त्यो यो निर्वाचन सम्पन्न हुनुभन्दा पहिला प्रदेश प्रमुख र राजधानी चाहिँ तोकिनु पर्थ्यो, प्रदेशको राजधानी सहमति हामी अहिले चाहिँ लगेर जोडिया छ केपी ओलीको चाहिँ उहाँले जुन कुरा गर्नुभयो नि हाम्रो अध्यक्षज्यूको हो, हामीले गलत ढङ्गले नजाओस् एकतर्फी नहोस् सहमतिको आधारमा मुलुक सञ्चालन गर्नको निम्ति हामीले यत्रो लामो समयदेखि चाहिँ यो मुलुकमा नेपाली जनताको अधिकारको निम्ति लडाइँ लड्यौँ, अब हामी यो मुलुकलाई समृद्धिको लडाइँ लड्नुपर्छ, हामी सहमतिका साथ जाउँ। हामी त कसरी भनेको सुशील कोइरालालाई जब हामी चाहिँ 2072 साल आश्विन 3 गते संविधान निर्माण गऱ्यौँ त्यसपछि नेपाली काङ्ग्रेस र एमाले माओवादी हामी मिलेर ठुला पार्टी मिलेर यो देश चलाउँ भनेर चाहिँ सहमति खोज्ने पार्टी हो नेकपा एमाले, सम्झाउनुहोस् त एकपटक। त्यस कारण हामी जहिले पनि सहमतिको निम्ति तयार छौँ र जहिले पनि नेपाली काङ्ग्रेस यो सद्बुद्धि बिल्कुल होइन, त्यो कुरा सहमतिको साथ जानुहोस् अगाडि जानुहोस् हामी सहयोग गर्न तयार छौँ, तोक्नुहोस् पनि जानुपर्थ्यो, हामी गएकै छौँ, हामी नगएको छैनौँ। हामी कहिले यस्ता कुरामा चाहिँ मुलुकको चाहिँ जुन हितको निम्ति नेपाली जनताको चाहिँ एउटा मर्यादाको निम्ति हामीले कुनै पनि कमी गर्दैनौँ, तर बोलाउने तरिका पनि त्यही खालको हुनु पर्यो एकलौटी रूपमा, अनि त्यसपछि गएर चाहिँ बल मिटेको अनि एकदम पुरा त्यसमा चाहिँ रहस्यात्मक ढङ्गले अनि त्यसपछि कुनै खालको पनि एउटा नर्म्स नराखिकन बोलाए पनि नजानु पनि सक्छौँ, तर हामीलाई पनि त्यो एउटा नर्म्सभित्र बोलाउनु पर्ने हुन्छ। तर हाम्रो चाहिँ आग्रह के हो भनेदेखि चाहिँ निर्वाचन सम्पन्न हुनुभन्दा पहिला धारा 84 व्यवस्था अनुसार चाहिँ प्रदेश प्रमुख र प्रदेशको राजधानी तोकिनु पर्छ। सम्पूर्ण चाहिँ दर्शकप्रति म मात्रै के अनुरोध गर्न चाहन्छु भने हामी धारा 84 प्रयोग गर्ने कुरा, धारा 86 प्रयोग गरेर चाहिँ सरकार के अरे राष्ट्रिय सभा गठन गर्ने कुरा, धारा 76 प्रयोग गरेर चाहिँ सरकार बनाउने कुरा, हामी सबै कुरामा चाहिँ विज्ञ छौँ, जानकार छौँ, हामीले नै बनाएको संविधान हो, त्यस कारण चाहिँ हामी त्यसमा चाहिँ जानकार छौँ र हामी त्यसदेखि बाहिर जाँदैनौँ। नेकपा एमाले नेकपा माओवादी केन्द्र अथवा अहिलेको वाम गठबन्धन संविधानलाई अवज्ञा गर्न सक्छ, अझै क्लियर गर्नुहोस् त। अहिले तपाईहरुसँग सहमति नगरिकन अब सधैं सहमतिकै हामी सहमतिको पक्षमा सधैं सहमतिकै खोजी गरिरहने हो र सरकारलाई चाहिँ अर्को क्याबिनेटको लागि चाहिँ समय बढाउँदै जाने हो भने अब देउवा सरकारले नियुक्ति गर्नुभएको प्रदेश प्रमुख र स्थायी राजधानीको सवालमा तपाईहरुले उहाँहरुले गरेको निर्णय स्वीकार गर्ने होइन, हामी त भनेकै छौँ, हामीले भनेका छौँ व्यवहारिक रूपमा मुलुकको आवश्यकता, प्रदेशको आवश्यकता र राज्यले पत्याएको व्यक्ति यी सम्पूर्णको सम्पूर्णलाई ध्यान पुर्याएर निर्णय गरियोस्, हामी त्यसलाई स्वीकार्न तयार छौँ। त्यसले अप्ठ्यारो पनि पारेको छ अहिले चाहिँ, तपाईँ अब चाहिँ भन्नुहोस् प्रदेशको राजधानी नतोक्ने अनि त्यसपछि गएर राजधानी नतोकेपछि केन्द्रमा काठमाडौँ लिएर आएर शपथ ग्रहण गर्ने पनि कुनै त्यो एउटा
प्रजातान्त्रिक मूल्य र मान्यता संवैधानिक व्यवस्था र अहिलेको चाहिँ लोकतान्त्रिक व्यवस्था सुहाउने कुरा हो। त्यो त संघीयताको त्यो त संघीयतालाई सरासर त्यो अवज्ञा गरेको कुरा हो, लोकतन्त्रलाई सरासर अवज्ञा गरेको कुरा हो। त्यस कारण चाहिँ यस्ता गलत कुरासँग हामी सहमत छैनौँ। हामीले यिनै कुरा उठाएका छौँ, निर्णय गर्यो, हिजो बोलाएको थियो क्याबिनेट बस्न सकेन, आन्तरिक उहाँको कुरा मिलेन, हामी त छोडिदिया छौँ, गर्नुहोस् न तपाईँहरूको निर्णय। हामी संवैधानिक व्यवस्था किन चैत्र वैशाख कुरेको होला बद्री, हामी अहिले आम जनताको प्रश्न त्यही हो। क्याबिनेट बैठकहरु बसिराखेको छ, तर निर्णय जुन निर्णय गर्न बस्नु हुन्छ त्यो निर्णयको चाहिँ खालि चाहिँ हामीले वेटिङ मात्रै गरिराख्नु परेको छ। हामीले जुन निर्णय गर्नका लागि क्याबिनेटहरू बसिँदैछ भनिन्छ, ती निर्णयहरू चाहिँ भइराखेका छैन। वातावरण अब सहमतिको वातावरण बनाउने कोसिस होइन कि बिगार्ने कोसिस भएको छ। तपाईँलाई म भनौँ, त्यो स्वयं सत्ता पोषण भयो होइन, वातावरण बनाउने कुरो भूमिका हुन्छ। म यो कम्प्लिट गर्छु, मेरो सरकारमा छैन, न अहिले सदन छ, न अहिले कुनै खालको चाहिँ अरू संरचना तयार छ। सरकारले निर्णय नगरिकन राष्ट्रपतिकोमा न सदन बोलाइन्छ, न अरू खालका चाहिँ संवैधानिक व्यवस्थाहरूलाई पुरा गर्न सकिन्छ। अहिले प्रमुख भूमिका कसको? सरकारको। सरकार कसको छ? नेपाली काङ्ग्रेसको छ। शेरबहादुर देउवा त्यसको अध्यक्ष, नेपाली काङ्ग्रेसको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ। खै उहाँले चाहिँ सबै कुराहरूमा ध्यान पुर्याएको नेकपा एमाले माओवादी मार्फत पनि चलखेल गरिरहेछ, क्लियर छ त्यसमा। पहिले चाहिँ गठबन्धन बन्यो, सरकारबाट चाहिँ जिम्मेदारी दिएका मन्त्रीहरू, गृहमन्त्री लगायत सबै मन्त्रीहरूलाई चाहिँ जिम्मेदारी मुक्त गर्नुभयो प्रधानमन्त्रीले। उहाँहरू बिना विभागीय मन्त्रीका रूपमा रहिरहनु भयो। जब यहाँ अहिले 21 गते त मङ्सिर 21 गते त निर्वाचन सिद्धिएको, त्यसपछि पनि पहिले के भन्नुभयो उहाँहरूले भनेदेखि, यो सरकार चुनाव गराउन चाहन्न, शेरबहादुर देउवा चुनाव गराउन चाहनुहुन्न, शेरबहादुर देउवालाई चुनाव गराउन बाध्य पार्नका लागि हामी सरकारमा छौँ भन्नुभयो। जिम्मेदारी मुक्त गरिएका मन्त्रीहरू चाहिँ बिना विभागीय रूपमा रहन माओवादी तयार भएर एमाले सल्लाह दियो उहाँहरूलाई। अहिले जब प्रदेश प्रमुख र प्रदेशका अस्थायी राजधानी तोक्ने सरकारले एउटा महत्त्वपूर्ण निर्णय गर्दै थियो, त्यो निर्णयलाई असहयोग गराउन उहाँहरूलाई ब्याक गराउनु भयो त्यो नेकपा माओवादीले, माओवादी केन्द्रले गरेर एमाले त्यो निर्णय गर्न लगा। अहिले सबैतिरबाट सरकारलाई चाहिँ हलो अड्काउने र गोरु चुट्ने काम चाहिँ चुनाव जित्यौँ भन्दैमा गर्न मिल्छ? संविधान अनुसार बनेको यो सरकार हो, संविधान अनुसार आफ्नो दायित्व पुरा गर्छ यसले। अहिले चाहिँ के कारण थियो त्यसको जवाब छ, माओवादीका मन्त्रीहरू यत्रो समय चाहिँ बिना विभागीय भएर देशको चाहिँ भत्ताकै उहाँहरूको कुरा गर्ने गर्नुहुन्छ, तलब भत्ताकै कुरा गर्ने गर्नुहुन्छ, सेवा सुविधाकै कुरा गर्ने गर्नुहुन्छ। निर्वाचन गर्न चाहेन नेपाली काङ्ग्रेसले, प्रधानमन्त्रीले गर्न खोजेन, त्यसैले हामी सरकारमा छौँ भनेर भन्नुभयो, त्यो नाटक पनि गर्नुभयो उहाँहरूले। अहिले चाहिँ अहिले आएर जब सरकार निर्णयमा पुग्दै थियो, एमाले जितेको पार्टी, आफू ठुलो पार्टी भएको पार्टी, उसले सहयोग गर्नु कता हो कता, सँगै भएको बिना विभागीय लाज पचाएर बसेका मन्त्रीहरू यो बेलामा राजीनामा दिनुको अर्थ के हो? माओवादी केन्द्रले असहयोग गरेको, नेकपा एमाले असहयोग गरेको, प्रदेशका प्रमुखहरू हेरौँ त कसरी नियुक्त गर्छस्, हेरौँ कसरी अस्थायी राजधानी तोक्छस् भनेर सरकारलाई भित्रबाट ध्वास पनि दिने, भित्रबाट धम्की पनि दिने, अनि बाहिर आएर चाहिँ हामी चाँडो गर्न खोजिरहेका थियौँ, सत्ता लम्ब्याउन खोजिया भनेर निरर्थक आरोप चाहिँ त्यो जनताले हेर्दाखेरि केवल चाहिँ आरोपलाई मात्र हेर्दैन, त्यसका कारणमा पनि पुग्छ। त्यसमा के कारणले यस्तो भइरहेछ, के गरिरहेकी छ, सरकारलाई कस्तो अप्ठ्यारो पार्न खोजिँदैछ, हलो अड्काउने र गोरु चुट्ने छोडेन भन्ने, पदलोलुप भन्ने र अनि लम्ब्याउने काम चाहिँ आफै गर्ने। सुरुमा चाहिँ यो खालको अध्यादेश हुँदै हुन्न, एकल सङ्क्रमणीय मतमा राष्ट्रपतिको राष्ट्रिय सभाको निर्वाचन हुँदैन भन्ने, त्यहीँ अल्झाउने, त्यहीँ अड्काउने, अनि कहिले निर्वाचन आयोगसँग चाहिँ गएर चाहिँ एक प्रकारले यसो हेर्दा चाँडो गराउनु खोजेछ तर ढिला सुस्ती गराउने गरी अड्काउने, कहिले निर्वाचन आयोगलाई धम्की दिने। सरकारले पनि संविधान अनुसार काम गर्छ, राष्ट्रपतिले पनि संविधान अनुसार काम गर्नुपर्छ, निर्वाचन आयोगले पनि संविधान अनुसार काम गर्नुपर्छ, जितेको होस् अथवा हारेको होस् दलहरूले पनि संविधान अनुसार काम गर्नुपर्छ। बद्री पाण्डेजी मान्यजीले भन्नुभयो, मलाई अलिकति अप्ठ्यारो पनि लाज पनि लाग्यो, आज 64 जनाको मन्त्रीमण्डल, नेकपा माओवादी र नेकपा नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धनको चाहिँ मन्त्रीमण्डल थियो, त्यसमा ल्याउँदै अरू राख्दै अनि त्यसपछि माओवादीलाई चाहिँ बाहिर निकाल्दै बिना विभागीय बनाउँदै उनीहरूको भूमिका विहीन बनाउँदै अनि बदमासी चाहिँ काङ्ग्रेसले गर्ने अनि अड्काउने हल अड्काउने चाहिँ माओवादी बन्यो, एमाले बन्यो, बाहिर बसेको पार्टीले बन्छ कि शेरबहादुर देउवाले चाहिँ आफैले चाहिँ तिनीहरूलाई चाहिँ आफ्नो भूमिका विहीन बनाएर त्यसमा चाहिँ अपमान गरेर अनि त्यो खालको चाहिँ असंवैधानिक काम गर्ने, जनताको
म्यान्डेट बाहेकको काम गर्ने आज 64 जनाको मन्त्रीमण्डल के बनाउने चाहिँ उपयुक्त छ आवश्यक छ है त्यस कारण चाहिँ बिना विभागीय बनाएपछि छोड्ने कुरा भने उहाँहरूले अहिले किन छोड्नु छोड्ने कुरा हुँदैन मन्त्रीमण्डल जबसम्म या त बर्खास्त गर्न सक्नु पर्यो प्रधानमन्त्रीले अहिले किन छोड्नु भयो आज किन त्यही 64 जनाको मन्त्रीमण्डल गठन भयो किन माओवादीका नेताहरूलाई माओवादीका राजीनामा नियतवश र कतैको त्यही त्यो अदृश्य शक्तिहरूको आडमा नेकपा एमाले कुनै उक्साहट पनि गरेको छैन आफ्नै कारणले गर्दा है नेपाली काङ्ग्रेसको अध्यक्ष अब अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको आफ्नै आक्रमणताको कारणले यी सबै घटना भयो अगाडि कांग्रेस अहिलेको वर्तमान सरकार होस् कुनै खालको वर्तमान सरकार होस् वा अहिले तपाईहरु दलको रूपमा आउनु भएको अरु दलको रूपमा होस् तपाईहरुको गतिविधिले चाहिँ कसलाई फाइदा पुग्छ कसैलाई त्यो कसैलाई दोष दिनु पर्दैन यो सबै आक्रमणता नेपाली काङ्ग्रेसकै हो यही कारणले मुलुक आज यो अनिर्णयको बन्दी पनि बनिरहेको छ हिजोदेखि विगत हेऱ्यो भनेदेखि चाहिँ तपाईँ 48 सालमा पाएको चाहिँ बहुमतको सरकार 51 सालमा ढलाएर चाहिँ त्यही खालको अवस्था बन्यो 58 हेर्नुभयो भने बहुमत पाएको 56 को सरकार 58 लडेर चाहिँ दरबार बुझाउने काम पनि नेपाली काङ्ग्रेसले गरेको छ यी सबै इतिहास विगतलाई विरासत हेर्नुभयो भनेदेखि चाहिँ यी सबै काम चाहिँ मुलुकलाई यो ठाउँमा पुर्याउनको निम्ति मुलुकलाई अनिर्णयको बन्दी बनाउनको निम्ति नेपाली जनताको जनमतको अपमान गर्नको निम्ति पटक पटक यस्ता घटना घटेका छन् विगतमा घटेका छन् अहिले पनि त्यसैको चाहिँ निरन्तरता हो कि विगतमा जुन नेपाली काङ्ग्रेस र माओवादी जुन गठबन्धन निकास कसरी दिने ल मलाई बताइदिनु निकास तपाईहरु निकास दिने अथोरिटी पनि हो नि तपाईहरु निकास दिने नेताहरु पनि हो नि तपाईका राजनीतिक दलहरुले तपाईको पार्टीले अब चाहिँ सरकारको नेतृत्व गर्छु भनिरहँदा जाँदै गरेको सरकारलाई सम्मानपूर्वक चाहिँ उहाँहरुलाई विदाई गर्नु पर्दैन भने यसबारे धेरै कुरा बोल्नु पर्ने आवश्यक छैन जनमतको कदर गरियोस् प्रजातान्त्रिक मूल्य र मान्यता लोकतान्त्रिक व्यवस्थामा यी खालको त्यहाँ ध्यान दिनुपर्छ धारा 76 अनुसारको संविधानले व्यवस्था गरेर सरकार बनाउनलाई बाटो खुला गरियोस् र चाहिँ धारा 86 अनुसारको यो चाहिँ को यो राष्ट्रिय सभा गठनको निम्ति चाहिँ जुन प्रक्रिया सुरु भएको छ यो ढिलो भइराखेको छ अब त हामीले परिवर्तन गर्न सक्दैनौँ यो सबै के हो भन्दाखेरि यसलाई चाहिँ लम्ब्याउने कुरा हो क्याबिनेट डिसिजन नभइकन राष्ट्रिय सभाको मन्त्री के अरे चाहिँ गठन राष्ट्रिय सभाको निर्वाचन गठन के अरे चाहिँ हामी तोक्न सक्दैनौँ क्याबिनेट डिसिजन गर्नु पर्यो संसद बोलाउनको निम्ति सरकारले चाहिँ निर्णय गरेर चाहिँ राष्ट्रपतिसँग त्यो चाहिँ कार्यक्रम दिन सक्नु पर्यो सबै रोक्ने चाहिँ अहिलेको वर्तमान सरकार दोष चाहिँ प्रतिपक्षलाई यो सुहाउने कुरा हो यो सरासर गलत कुरा हो जनता कोही पनि दिग्भ्रमित नभए हुन्छ अहिले प्रतिपक्षको सरकार बाहिरको कुनै पार्टीको पनि कुनै भूमिकाले यहाँ गर्दैन सबै सरकारको कारणले यी सबै लिङ्गरिङ भएका हुन् यो सबै के हो दुई दिन भए पनि सत्ता लम्ब्याउने खेल हो त्यसैमा चाहिँ सबै कुरा जोडिएको छ जे तर्क कुतर्क आएका छन् त्यो चाहिँ सरकार लम्ब्याउनको निम्ति आएको त्यस कारण चाहिँ यसमा कोही भ्रम नपरे हुन्छ संवैधानिक व्यवस्था अनुसार उहाँहरूले पहिलोको त नैतिकताको आधारमा जनमत नपाइसकेपछि जनताले विश्वास मैले तपाईँको कुरा बुझेको हो बद्रीजी अब कङ्ग्रेस सामु दुईटा बाटाहरू छन् कि त अब उहाँहरूको असहयोगका बीच पनि भट्टावट निर्णय गरेर प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो होइन भने अब यी आरोपहरू कानमा तेल हालेर सुन्दै र बस्दै गर्नु पर्यो यी मिथ्या आरोपहरू हुन् यसमा कुनै तर्क छैन संविधान अनुसार मैले जे कुरा गरेको छु दुनियाँ दर्शकले पनि हेर्नुभयो होला तपाईँले पनि सुन्नुभयो होला उहाँको पनि अन्तरात्माले भन्दै होला मैले आफूले जे कुरा गरेको छु संवैधानिक कुरा गरेको छु उहाँले आफूले जे कुरा गर्नुभएको छ पूर्वाग्रहमा आग्रह साँधिरहनु भएको छ पदलो मेरो कुरा म कन्फर्म गर्छु धारा 74 को व्यवस्था अनुसार चाहिँ यो पहिले प्रतिनिधि सभा गठन हुनुपर्छ यो प्रतिनिधि सभाको निर्वाचन भन्दा पहिला चाहिँ प्रदेश प्रतिनिधि सभा गठन नभइकन धारा 76 कसरी आकर्षित हुन्छ प्रदेशको चाहिँ राजधानी तोक्न लेखेको छ धारा 76 काम चाहिँ नगर्ने अनि त्यसपछि धारामा लगेर चाहिँ छोड्ने जनताले दिग्भ्रमित पार्ने पाइदैन जनतालाई यसरी चाहिँ गुमराहमा राख्न भ्रम पार्न पाइदैन के संविधान अनुसार कुरा गर्नु अनि आफूले काम नगर्ने हिजो सँगै संविधान संविधान एउटै थियो आज चाहिँ फरक फरक व्याख्या गर्न थाल्नु हो सुन्नु व्याख्या होइन तपाईले संविधान हेर्नुस् र संसारको प्र्याक्टिस हेर्नु हिजोको हाम्रो भनाइ अनुसार चाहिँ यो चाहिँ
अहिलेको निर्वाचन मात्र बोलिरहने कि मैले कम्प्लिट गर्न पाउँछु मैले कम्प्लिट गर्न पाउँछु बद्रीजी मलाई बद्रीजीले बोल्ने खाली धारा क्षेत्रको दुवै दिएर हुन्छ एकैजी बद्रीजी होइन न बद्रीजी म भन्छु तपाईले बोलुन्जेल म धारा क्षेत्रमा दिएर म एउटा मात्र कुरा राख्न चाहन्छु तपाईले बोलुन्जेल धारा 84 अनुसार हामीले प्रदेश प्रमुख र प्रदेशको राजधानी निर्वाचन सम्पन्न हुनु के चाहिँ निर्वाचन गर्नु भन्दा पहिला निर्णय गर्न पर्ने हो कि हैन किन गर्न सरकारले मैले यदि कम्प्लिट गर्न पाउने हो भने प्लिज कम्प्लिट खालि त्यो एउटा धाराको दुवाई दिएर हुन्छ प्रतिनिधि सभा गठन नभइकन सरकार बन्छ प्रतिनिधि सभा गठन हुनका लागि राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ कि पर्दैन आज सरकारले मैले कम्प्लिट गर्न पाउँछु मैले तपाईले मात्र बोल्ने अनि त्यसपछि गर अहिले अहिले तपाईलाई समय दिन्छु बद्रीजीले प्रतिसभामा म त यहाँबाट सुरु गर्छु कि तपाईहरुले जुन खालको प्रदेश सभा र प्रदेश अब अरु कुरा के जानेकै छैन पढेकै छैन हेरेकै छैन जब चाहिँ खालि सत्ता लोलुप भनिरहने हो भने एमालेको जस्तो सत्ता लोलुप हेर्नु पर्यो तपाई हेर्नुस् न विगतमा जानु पर्यो निर्णय गर्न नसक्ने धारा 84 सत्ताको लोलुप चाहिँ एमाले पार्टी अनुसार त हामीले यो निर्वाचन सम्पन्न गर्नु भन्दा पहिलै प्रदेश प्रमुख र प्रदेश सोमजीलाई रोके है सोमजीलाई रोके एकैछिन शान्त बसिदिनु होला बद्रीजीको उत्तरले बद्रीजी निकास चाहियो नि कस्तो मेन्टालिटी भनेदेखि के केपी ओलीले बालकोटमा भोट हाल्न साथै सिधै बालुवाटार ल्याएर प्रधानमन्त्री बनाउने हो त्यो सडकबाट प्रधानमन्त्री बनाउने हामी संविधानको संविधान अनुसार प्रधानमन्त्री बनाउने तर बोल्न त दिनुस् तपाई यो त गलत तपाईले बोल्ने एकैछिन शान्त बसिदियो बद्रीजीको कुरा सिद्धिएपछि संविधान अनुसार प्रधानमन्त्री बनाउने हो केपी ओलीलाई एमालेलाई भोक लाग्यो भन्दैमा बालकोटमा भोट हाल्दा हाल्दै यहाँ ल्याएर प्रधानमन्त्री बनाउने हो उहाँलाई भोक लाग्यो भन्दैमा संविधान बितेर अनि त्यसपछि गएर जनताले विश्वास नगरे पनि त्यसपछि रहने चाहिँ अब नेपाली काङ्ग्रेस संविधान सक्नु पर्थ्यो नि कि हामी राष्ट्रिय सभाको निर्वाचन गर्छौँ जनतासँग नसक्ने अनि त्यसपछि गएर त्यहाँ गएर टाँसिया टाँसिया त्यस्तै सेकेन्ड समय दियो दुईजनालाई कार्यक्रम सिद्धान्त एक मिनटमा सिद्ध्याउनुहोस् के प्रधानमन्त्रीको पद बाटो बाटोमा सडकमा दिने हो घरमा घर बुझाउने हो प्रतिनिधि सभा गठन हुनुपर्छ कि पर्दैन प्रतिनिधि सभा गठनका लागि राष्ट्रिय सभाको चुनाव हुन दिनुपर्छ कि पर्दैन राष्ट्रिय सभाको चुनावका लागि अध्यादेश ल्याउन दिनुपर्छ कि पर्दैन बाटोमा दिँदै हिँड्ने हो प्रधानमन्त्रीको पद संविधान अनुसारको काम अगाडि बढ्न प्रदेशका प्रमुख खबरदार बनाउला देखाइदिन्छौँ हारेकोले सरकारले हारेको सरकार पनि हार्छ सरकार हार्दैन पार्टी हार्छ प्रधानमन्त्री कार्यकारिणी अधिकार अहिले पनि शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवामाथि छ उहाँसँगै छ अर्को सरकार नबनुन्जेल अनि उहाँलाई त्यो बनाउन पनि नदिने अनि त्यसपछि अब प्रदेश प्रमुख र चाहिँ प्रदेशका राजधानीहरू अस्थायी राजधानी तोक्ने भयो भनेर माओवादी पार्टीका मन्त्रीलाई सरकारबाट निकालेर असहयोग गरौँ भन्ने भित्रबाट हामी असहयोग गरौँ अनि कसरी बनाउँदो रहेछ बनाए पनि देखाइदिउँला भन्ने यो खालको षड्यन्त्रभित्रबाट चाहिँ भइरहेको कारणले सरकारले पनि बडो होसियारीपूर्वक सकेसम्म सहमति निर्माण गरेर भोलि एमालेलाई माओवादीबाट भोलिको क्याबिनेटबाट निर्णय हुन्छ सकेसम्म सहमतिमा हुन्छ भएन भने बाध्य भएर सरकारले एकलौटी भन्ने गर्नुहुन्छ उहाँहरू शपथ ग्रहण लिनुहुन्छ लिनुहुन्न थाहा छैन तर सरकारले आफ्नो कर्तव्य पुरा गर्छ यदि भोलि सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी तोक्यो भने त्यसलाई चाहिँ तपाईँहरूले स्वीकार गर्ने त्यसमा त हामीले भनेको छौँ संवैधानिक व्यवस्था अनुसार हामी बाहिर जाने जाँदैनौँ हाम्रो त मात्र जिक्र के हो भनेदेखि चाहिँ यदि अध्यादेश ल्याउन पर्ने थियो भनेदेखि चाहिँ पहिला किन ल्याइएन चुनाव सकिसकेपछि थन्कायो राष्ट्रपतिका राष्ट्रपतिले हस्तक्षेप गरियो गरेर राष्ट्रपतिलाई दबाब दियो संविधानलाई टेकेर मुलुकमा चाहिँ अझै दहन गर्ने खालको मुलुकमा चाहिँ अझै आफूलाई चाहिँ त्यो पदमा चाहिँ बसेर चाहिँ पदलुप्त देखाउने खालको काम दिनुभएको छ त्यसो पदलुप्त हामीले प्रदेशको राजधानी र प्रदेश प्रमुख पहिले तोक्न सक्छ किन तोकिएन अहिले किन आयो यहाँ हो त्यो सबै लालच देखाउँछ मेरो समय सिद्धि लालच र पदलुप्तता भन्दा आदरणीय संविधान अनुसार कुरा गर्नै जान्नु भएको छ धन्यवाद दिए
कार्यक्रम सिद्धिन अनुमति चाहन्छु. धन्यवाद दुवैजनालाई समय र संवादको लागि. दर्शकहरू, जे जस्तो भए पनि अब तत्काल यी निर्णयहरू गर्नै पर्नेछ. आशा गरौँ भोलि बस्ने भनिएको क्याबिनेटको बैठकले साँच्चिकै एउटा निर्णय गर्नेछन् र अहिले सरकार बाहिर रहेका अथवा निर्वाचनबाट ठुलो दलको रूपमा आएका वाम गठबन्धनले पनि सरकारको निर्णय सहर्ष स्वीकार गर्नेछ र थोरै भए पनि राजनीति अगाडि बढ्नेछन्. आजको लागि यति नै. सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्. नमस्कार.